ओइ कसको बाइक हो बुवा चिन्नु भयो नि त त्यही भएर हेलमेट लाउनु पर्छ नत्र साह्रो हुन्छ भने मेरो चलाउनु म चलाइदिन्छु ओके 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 फक साइको भइरहेको म त यहाँबाटमा त्यहाँबाट उड्यो यता ठोकिरहेको के एउटा त यहाँ लडायो ऊ यो भित्तामा चढ्यो भने बाइक ए हिमालय यो यति हेर्दैन कस्तो आनन्द त्यो थकान whatever it is दिमागमा के सब कुरा बिर्सिन्छ के त्यही त दाइ बेस्ट पार्ट यही हो है दाइ नेचरको त्यो शक्ति भन्छ क्या मलाई चाहिँ दामी बाटो अब्स्ट्याकल वाला हो वर्षा युटिलिटी त्यो सक्छौँ यस्तो बाटोमा चाहिँ हामी अर्को साइड च्याप्नुपर्छ क्या जस्तै उता साइड रिक्स छ भने इनकेस क्र्यास भइहाल्यो भने पनि यतै होस् क्या उता तल नजाओस् भाइ रे मेरै बाइक हो भने कस्तो सफा ल गुड मर्निङ फ्रम मुस्ताङ लेते है त अहिले हामी लेतेमा छौँ आज हाम्रो डे 4 वेलकम ब्याक टु आवर च्यानल स्पीड बikram thapa सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग एज यु क्यान सी अन द ब्याक ड्रप देयर इज अ माउन्टेन बिग माउन्टेन अनि अगाडिको हेर्न सक्नुहुन्छ हिमालहरू टक्क दामी पारामा छ कलेज सक्दैन हिमाल त बाबाले देख्छ हामी अहिले मुस्ताङमा छौँ मुस्ताङमा हिमालले त हेर्न आएको जस्तो लाग्छ मलाई चाहिँ एकदम हिमाल भनेपछि एकदम प्रेमी हो हिमाल प्रेमी मान्छे हो म पनि सो हाम्रो बाइकहरू चाहिँ उता मेरो बाइक त स्टिल अनै छ र सर सो यहाँ कति जाडो छ भने थाहा हुन्छ तपाईँहरूलाई अब हेरेर यहाँ पुरै आइस जमेको छ मेरो बाइकको सिटमा टेम्परेचर एकदम माइनस छ क्या यहाँ राति त माइनसमै जान्छ है सो अब बाइकलाई लगेर घाममा लगेर है त एउटा दामी फोटो खिच्नु पऱ्यो त्यस्तो माउन्टेनसँग सो पगले अब एकैछिन हेर्दा हेर्दै पग दिँदा क्या झन् मैले मुस्ताङ लेते लेखेको बाइक र हिमालय पछाडि दामी छ ल भाइ के चाहिँ तिम्रो नामै बिर्सिङ मैले नाम गोविन्द श्रेष्ठ दाइ नाइस टु मिट यु है त रमाइलो भएछ तिमीलाई त रमाइलो भएको छ सही हो रमाइलो गर्नुपर्ने हुन्छ दादा गुड मर्निङ दाइ गुड मर्निङ हाउ आर यु दाइ गुड लिटल बिट टायर्ड त नभनौँ होइन तर अलिकति जिउ चाहिँ कस्तो कस्तो भइरहेछ मेबी टु मच पार्टी लास्ट नाइट बाइक कुदाएपछि ठिक भइहाल्छ नि त यहाँ बाइक ठिक हुन्छ अलिकति स्ट्रेचिङ पनि गरेर कि तर अब यहाँ हेर न ए हिमालय यो यति हेर्दैन कस्तो आनन्द त्यो थकान whatever it is दिमागमा के सब कुरा बिर्सिन्छ कि त्यही त दाइ बेस्ट पार्ट यही हो है दाइ नेचरको त्यो शक्ति भन्छ क्या मलाई चाहिँ हुन्छ नि त्यो मान्छेको त्यो हामी कति सानो छौँ र हाम्रो जुन चाहिँ कुराहरू हामी तनावहरू के हाम्रो सोच्छौँ नि हाम्रो दुःखहरू त्यो संसारमा अगाडि कति सानो छ क्या हो नि प्रकृति हेर नि अनि त्यसले यो कुरा बुझाउँछ अनि हामीलाई अझ दरिलो र त्यो हुन्छ नि कन्फिडेन्स अझ बुस्टअप गर्ने जस्तो लाग्छ मलाई चाहिँ सही हो दाइ दामी कुरा भन्नु यस सर चियर्स दाइ सो त्यही हो म त्यहाँ कफी हालेँ नि मैले बिर्सिन्छु म बाइकको फोटो खिच्ने चक्करमा कफी खानै बिर्सिन्छु अब गएर कफी खाइन्छ टक्क पारामा गुड मर्निङ लक्ष्मण के छ कस्तो छ क्या दामी छैन खै यता तपाईँ के मन पऱ्यो यहाँको मेन पार्ट चाहिँ मलाई यो लेतेको मनपर्ने भनेको ग्रिनेरी अल्पाइन फरेस्ट होइन त्यो दामी लाग्छ सबसे मनपर्ने मुस्ताङको पार्ट भनेको लेते नै दामी छ है तँलाई मलाई पनि लेते नै हो अब हामी बेन्चमा आएर के छ ठिक छ रमाइलो भइरहेछ आफ्नै त हुने होइन यस गौब दाइ गुड मर्निङ हाउ यु डुइङ कस्तो भइरहेछ बिसाइड टाइमिङ त्यो अब टाइम भनेको त यस्तै हो क्या टाइमको के दोष त त्यो मान्छेको दोष हो बस्ने तपाईँ 3 बजे यस्तो हो नि त अब होटल पुगेको हुन्छ 12 बजे अनि 1-2 दिन त के हो र होइन त्यही त हो नि रमाइलो पार्टै त्यही हो क्या लाइफमा आन्टी नमस्ते सो केही भनिदिनु यो ठाउँको बारेमा सिउलस त चलेको त धेरै वर्ष भइसक्यो यहाँको सबभन्दा पुरानो होटल भन्दा पनि फरक नपर्ने हो हजुर र अब यो होटल रन गरेको पनि
मोर देन 50 इयर्स के अब अहिलेसम्म चाहिँ अब पहिला बाटो नबन्नेसम्म चाहिँ विदेशी टुरिस्टहरू मात्र आउँथ्यो भने अब बाटो बनेपछि अहिले नेपाली टुरिस्ट बढेको छ खुसी लागेको छ तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हिमालले घेरेको ठाउँमा टक्क बस्दाखेरि हिमालकोमा घेरेर बस्दाखेरि त रमाइलो लाग्छ तर हामीलाई त दिनदिनै देखेको भएर वास्ता पनि हुँदैन क्या यहाँ हिमाल छ यो हेर्नुपर्छ भन्ने यादै हुँदैन नमस्ते हजुर नमस्ते हामी पछि नै आउँछौँ है बाई बाई सिउलजलाई अब सिउ सुन दिस गाइज आर सो हार्ड वर्किङ है सबैजना हेर्नु एकदम हार्ड वर्किङ हुनुहुन्छ एक ल्याब फुल ल्याब चाहिँ हामीलाई माउन्टेनले सराउन्ड गरेको छ यो ठाउँमा सो यहाँबाट लाग्नुपर्छ अब दामी पारामा राइड एकदम रमाइलो हुँदैछ आज हामी जाने पोखरासम्म सो लेतेबाट बेनी भनेको 46 किलोमिटर मात्रै छ जे होस् यहाँको माउन्टेनले चाहिँ एकदम मन छोयो फेरि पनि वान्स अगेन भनौँ न पहिला पनि छोकै हो अहिले पनि छोकै हो हिमालले कता अब्स्ट्याकल भने यही ओह्रालो उकालो हल्का अब्स्ट्याकल छ उड्दै उड्दै जानुपर्छ हे नाइस चियर आउँदा एकदम चियरफुल मुभमेन्ट म्यान दिस इज चियरफुल मुभमेन्ट पहिला यहाँ भरेङ जस्तो हुन्थ्यो बाटो तपाईँको अहिले चाहिँ त्यस्तो छैन पहिला त लाइक लिटरली एउटा स्टेप जस्तोवाला बाटो क्या गाह्रो हुन्थ्यो बाइक त बुतु उफ्रिन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन त्यही पनि हाम्रो बाइकको पावर अनि सस्पेन्सन एन्ड ब्रेकिङ तपाईँको टायर क्वालिटी हुन्छ नि सबै कुरा चाहिँ एकदम मिलेको छ यो बाइकमा त्यही हो बाइक राइडिङमा मजा आउने भनेको यस्तै हो क्या टक्क धुवा धुलो उडाउँदै होइन बाटोमा अब यहाँबाट रुप्छे होइन त टक्क ओइ कसको बाइक हो यस्तो ढुङ्गाले हो क्या गाह्रो हुने आइ उत्सव ठिक छ हेलमेट हो क्या खै बुवा त्यही भएर हेलमेट लाउनु पर्छ नत्र ओइ ट्याङ्की त सेपै अर्कै भयो ह्यान्डल बाङ्गे छ ह्यान्डल बाङ्गे छ ओइ जाउँ चढ्नु त ह्यान्डल चलाउनु मिलिहाल्छ नि यो के भएको छैन चढ्नु गाह्रो हुन्छ भने मेरो चलाउनु म चलाइदिन्छु ओके ओके साइको भइरहेको म त यहाँबाटमा त्यहाँबाट उड्यो यता ठोकिर के One, two, three. Go back to last bit. 1, 2, 3. Are you fine? I'm good. अब त प्योरै भएको छ यार अहिले भएको छैन डेन्जर क्रास पानी याद है सिधै भित्तामा ठोकिरा हुनेमा एकछिन लड्यो हल्का ह्यान्डल बाङ्गेको थियो यो भित्तामा चढ्यो भने बाइक भित्तामै ठोकियो भने मैले यसो भनेको थिएँ क्या उसलाई म चलाइदिन्छु नि त मेरो चलाउ भनेको थिएँ मैले खास म हेर्छु भन्नुभयो मान्छे फाइन करिब 1 मिनटको यात्रामा हामी पुग्छौँ रुप्चे छ र त्यहाँ गएर एकछिन वेट गर्छौँ अब घडीमा 12:15 गइसकेको छ पानी चाहिँ ल्याए जीवनजल त थिएन त्यहाँ जीवनजल भने नि तैँले थिएन जीवनजल छ गाडीमा राख्दै थियो रे पानी चाहिँ ल्याइदिएछु मैले त्यो पानीमा जीवनजल भेटाइनँ मैले अनि आइदिएँ मैले एउटा पानी चाहिँ किन ल्याइदिएछु दामी ल यहाँ चाहिँ अलिकति बाटो दानाबाट तातो पानी जाने बाटोमा चाहिँ यस्तै छ है बाटो हल्का हिलो भएको काइन्ड अफ त्यस्तो टफ पनि होइन रमाइलो ओइ यो त मैले कहिले नोटिस गरेको थिइनँ कस्तो केप टाइपबाट रहेछ कति मुस्ताङ आयो तर यो चाहिँ मैले नोटिस गरेको थिइनँ त्यहाँभित्र गएर फोटो चाहिँ दामी नै आउँछ होला बाटो नै डेन्जर टाइपको के भिरै काटेर बनाएको यार हो यस्तो बाटोहरू चाहिँ अझै पनि अब्स्ट्याकलै हो नि त एक हिसाबमा रिक्स छ नि त सिसीको केही हो भने त तलै पुग्छ नि यहाँबाट त्यो सक्छौँ यस्तो बाटोमा चाहिँ हामी अर्को साइड च्याप्नुपर्छ क्या
जस्तै उता साइड रिक्स छ भने इनकेस क्र्यास भइहाल्यो भने पनि यतै होस् क्या, उता तल नजाओस् भाइ। अनि यस्तोमा चाहिँ एकदम डेन्जर जोन हो क्या यो। सो एकदम कन्सियस भएर नजिस्किकन कुदाउनु पर्ने हुन्छ है यस्तो यस्तो बाटोमा चाहिँ यो। अनि यस्तो यस्तो फलो गऱ्यो भने चाहिँ त्यही हो, एक्सिडेन्टहरू ठुल्ठुलो एक्सिडेन्टबाट बच्ने चाहिँ यस्तै यस्तै कुराहरू फलो गरेर हो, यस्तो यस्तो कुराहरू सिकेर हो। त्यही नै गाइस मेरो एक्सपिरियन्स सुनाइरहेको छु। नाइस रिभर क्रसिङ, दामी दामी। हामी तातो पानीमा छौँ। यहाँभित्रको पानी चाहिँ एकदम नेचुरलै तातो हो क्या, यो चाहिँ तातो पानी हो। यो ठाउँको नाम त्यही भएर तातो पानी हो। हो भ्याकेसन, गाइज आर अन अ भ्याकेसन मुड म्यान, भ्याकेसन। ओइ यो बाटो चाहिँ राम्रो लाग्छ, कस्तो भिड काटेर है। लाइक मनाङमा छ यस्तै बाटो, द अपोजिट साइडमा मुस्ताङमा चाहिँ यही हो, मुस्ताङ जाने बाटोमा चाहिँ। अब हामी यहाँबाट बेनी पुग्न धेरै टाइम लाग्दैन हामीलाई, बाटो सजिलै छ, त्यति गाह्रो बाटो पनि छैन। यो पार्ट चाहिँ राम्रो थियो। द एडभेन्चर इज अन गाइज, द एडभेन्चर इज अन। पठाऊ पठाऊ लक्ष्मण त पठाऊ भइरह दाइको। दामी बाटो अब्स्ट्याकलवाला हो। वर्षा यु डिड इट म्यान। त दामी कुरा हो, वर्षाले रेसको लागि प्र्याक्टिस गर्छ नि त यिनीहरू 1-2 महिना अगाडिदेखि होइन। त्यसले गर्दा उसको राइडिङ स्किल्स एकदम राम्रो भएको छ, राम्रो चलायो यार पुरै ट्रिपमा। रेमन दाई सच अ नाइस राइडर है, एकदम दामी। बवाले चलाउनु भयो दाइले पनि, बवाल मजा आयो। नवीन राइड्स एन्ड जर्नी भन्ने उसको युट्युब च्यानल छ। सो उसले पनि भिडियोहरू बनाएको छ, दामी छ। उसको पनि एकचोटि चेक गरिदिनु होला। अब हामी चाहिँ त्यति सिनेमेटिकहरूमा प्ले गर्दैनौँ र ऊ चाहिँ अलिकति सिनेमेटिकमा प्ले गर्छ। हामी चाहिँ एउटा मोटो भ्लग नर्मल र भिडियो हाल्ने हो नि त हामीले त। लक्ष्मणले मलाई धुलो हानिदियो केटा हो। ओ माई लर्ड, लुक एट द रोड, इपिक म्यान। सबसे लास्टमा छु म। सतीश ब्रदरलाई चाहिँ मिस गरिरहेको छौँ है। उहाँको सानो क्रासले गर्दा उहाँ चाहिँ थोरै इन्जर्ड हुनुभएको छ अनि उहाँ गाडीमा हुनुहुन्छ अहिले। सो बाइक चाहिँ सुरजले लिएर गइसक्यो अगाडि, सायद केही बनाउनु थियो र त्यो बाइक पनि गोली लिएर हिँड्दैछ फेरि सुरजले। ह्याट्स अफ टु आवर सुरज छ है कालु। कति धेरै मान्छे यार यता जान्छ बाइक। के भएको यहाँ पूजा के हो यो मेला? के को मेला? ए ल धन्यवाद। बेनीको बजार हामी जाँदैछौँ सबैजना। सायद यो रोड बेनी र बागलुङ कनेक्ट हुने रोड त होला नि है, आई डोन्ट नो है। तर भाइले कुनबाट लान्ला कहाँ लान्ला नि थाहा छैन मलाई। मैले ढिलो आइपुगेको थिएँ। उता माथि डाँडामा त कति धेरै बस्ती नै रहेछ यार, थाहा नै थिएन मलाई त। बेनीको बजारबाट भित्र छिरेर एउटा खोलाको पुल तरेर हामी फेरि अहिले बागलुङतर्फ लागिरहेछौँ। यहाँबाट बागलुङ त्यही 14 किलोमिटर भन्ने देखाइरहेको थियो। सो गाइस दिस रोड इज सो नाइस यार। यस्तो डाँडामा है, ओहो के रोप्यो होला है, इँटा भट्टाको लागि इँटाहरू बनाएको नै। भट्टा छैन तर यहाँ इँटा बनिरहेछ क्या डाँडामाथि। सेभ द नेचर, सेभ द मदर नेचर म्यान। एन्ड दिस रोड इज सो अमेजिङ क्या, राम्रो लाग्यो मलाई त। गाइस त्यत्रो मुस्ताङ गरेर आइयो होइन, तर अझै पनि यो बाटो हुन्छ नि छुट्टै भाइब्स दिइरहेछ क्या राइडको लागि। यस्तो भिड पाखाको बाटो है, पारी गाउँ वारी गाउँ के गाउँ हो, गाउँ नै गाउँ। सो अब यहाँबाट बागलुङ पुग्छौँ हामी। जस कस्तो रमाइलो खालको बाटो रहेछ क्या। हामी अब अस्ति थाहा भयो त हामी त्यो तलको बाइपास हानेर पुरै बागलुङ घुमेर आउनु हुन्थ्यो नि त। सच नाइस रोड म्यान। यहाँको फेमस मन्दिर बागलुङ कालिका भगवती, रक्षा गर माता आउन पाएन। हेर बत्तेको वर्कसप चाहियो क्या हामीलाई एकछिन। तर क्या मजा आयो कुदाउन। यो बाइकको चाहिँ अघि लडेर
यो भएको छ क्या ब्रेक छैन बिना ब्रेक चलाइदिने है स्टोन राइडरहरू यस्तै हो फेरि खतरा ल दामी हो है कुदाएर यसले मलाई हेर्दै लगभग 1 घन्टा हामी यहाँ मजाले पुग्यौँ हाम्रो लाइन अफ सुरु भइसकेको छ अब यहाँबाट हामी फेरि ब्याक टु टिभीएस ब्याक टु हामी पोखरा जाँदैछौँ म भेटाउँछु अब यिनीहरूलाई तेरो कति गयो मेरो 129 मात्रै गयो 135 रे आमा पोखरा आइसक्यो हामी ठ्याक्क त्यस्तै 35 मिनट लाग्यो हामीलाई लुम्लेबाट यहाँसम्म आइपुग्दा है त 35 मिनटको यात्रामा हामी यहाँसम्म आइसक्यौँ रमाइलो भयो यार हेम्जामा नि दामी मजा आयो कुदाउनु आम्मा 135 गयो यार यो बाइक हाम्रो बाइकहरू चाहिँ यहाँनिर वासिङमा आइसकेको छ टिभीएस रोनिन पोखराको अनि हामी चाहिँ यहाँ प्रदीप के छ खबर धन्यवाद धन्यवाद सन्चै छौ नि ल ल नाइस टु मिट यु यहाँ बाइक साइड वास हुँदैछ अब हामी माथि कफी गर्नु मेरै बाइक हो भने कस्तो सफा भयो ल दाइ once again congrats for new bike ओ बाइक त टिलिक्क टल्काइदिनु भएछ यार धन्यवाद है तपाईँहरूलाई टलक्क टल्काइदिनु भयो हाम्रो बाइक धेरै धेरै धन्यवाद ठकुरीसँग बस्दा कस्तो हुँदो रहेछ कस्तो हुँदो रहेछ ठकुरीसँग बस्दा रहिदियो क्या हो हाम्रो सतीश ब्रदरलाई यस्तो डर लागेछ ठकुरीसँग बस्दा बस्दा 2 किलोमिटर मात्रै बस्यो क्या 60 गएछ लास्टमा वर्षासँग बाइक स्विच गर्नुभएको छ अहिले अति हँसा यार केटाहरू जोमसोमै बजारमा 12 बजे हावा सररा जोमसोमै बजारमा 12 बजे हावा सररा ए हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन घरबार जोमसोमै बजारमा 12 बजे हावा सररा